IOE Entrance Math partial derivative. If f x comma y is equal to 0, then dy by dx is equal to minus fx by fy, where fx is the derivative of f with respect to x and fy is the derivative of f with respect to y. One example question: if x square dot y square is equal to x square plus y square, then dy by dx is equal to what? अब यहाँ चाहिँ हाम्रो यसलाई के गरिदिनु भने सबैलाई यतापट्टि ल्याइदिने x स्क्वायर डट वाई स्क्वायर माइनस माइनस एक्स स्क्वायर माइनस वाई स्क्वायर इज इक्वल टुदेखि अगाडि आउँदा इज इक्वल टु जिरो भयो. अब यसको एफएक्स फाइन्ड गर्ने, एफएक्स भनेको के हो? डेरिभेटिभ अफ एफ विथ रेस्पेक्ट टु एक्स, होइन? एफ त हाम्रो भनेको यो पुरै छ. डेरिभेटिभ अफ एफ विथ रेस्पेक्ट टु एक्स फाइन्ड गर्दाखेरि एक्स स्क्वायर वाई स्क्वायरको डेरिभेटिभ सुरुमा के लेख्ने? यहाँनिर त वाई स्क्वायर एक्सको रेस्पेक्टमा गर्दैछौँ, त्यही भएर वाई त कन्सट्यान्ट हुन्छ, त्यही भएर वाई स्क्वायर यतिकै कन्सट्यान्ट छ. एक्स स्क्वायरको डेरिभेटिभ 2x माइनस, अब यहाँनिर एक्स स्क्वायरको डेरिभेटिभ के हो? 2x हो. माइनस वाई स्क्वायरको डेरिभेटिभ किन? या वाई भनेको त कन्सट्यान्ट हो नि त, हामी डेरिभेटिभ केमा गर्दैछौँ? विथ रेस्पेक्ट टु एक्स, त्यही भएर यहाँनिर माइनस जिरो हुन्छ, त्यो नलेखिराख्दा पनि हुन्छ. अब त्यसै गरेर fy, डेरिभेटिभ अफ एफ विथ रेस्पेक्ट टु वाई, यसमा चाहिँ के हुन्छ भने हाम्रो वाईको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ. यसमा चाहिँ के हुन्छ? एक्स कन्सटेन्ट हुन्छ, यसमा चाहिँ एक्स कन्सटेन्ट हुन्छ. ए डेरिभेटिभ यसमा चाहिँ के कन्सटेन्ट हुन्छ? वाई कन्सटेन्ट हुने हो. अब यसमा जब एक्स कन्सटेन्ट हुन्छ, यसको भ्यालु के हुन्छ त भने एक्स स्क्वायर डट वाई स्क्वायरको डेरिभेटिभ के हुन्छ? एक्स स्क्वायर त यत्तिकै रह्यो किनभने यो कन्सट्यान्ट हो. त्यसै गरेर वाई स्क्वायरको डेरिभेटिभ त टु वाई हो नि त, विथ रेस्पेक्ट टु वाई गर्दा ई टु वाई भयो. त्यसै गरेर माइनस एक्स स्क्वायरको डेरिभेटिभ, यो त विथ रेस्पेक्ट टु वाई हो, यसमा त एक्स कन्सट्यान्ट छ, त्यही भएर माइनस जिरो हो, त्यो नलेखिराख्दा पनि हुन्छ है. अब त्यसै गरेर माइनस वाई स्क्वायर छ, वाई स्क्वायरको डेरिभेटिभ के हुन्छ? हाम्रो टु वाई हुन्छ, विथ रेस्पेक्ट टु वाई गर्दैछौँ, जहाँ एक्स कन्सट्यान्ट छ. अब हाम्रो एफएक्स पनि आयो, एफवाई पनि आयो. हाम्रो फर्मुलाले के भनेको छ भने अघि नै एफ एक्स कमा वाई इज इक्वल टु जिरो मतलब कन्सटेन्ट छ भने यसको डेरिभेटिभ माइनस एफएक्स बाई एफवाई हुन्छ भनेको छ. त्यसै गर्दा हामीले यो लाउँदाखेरि डिवाई बाई डिएक्स इज इक्वल टु माइनस एफएक्स बाई एफवाई इज इक्वल टु माइनस त यो भइगयो ब्राकेट खोलो एफएक्सको के आएको छ त्यो भ्याल्यु यहाँले लेखिदिएँ, अनि त्यसै गरी एफवाईको भ्याल्यु के आएको छ त्यसलाई डिनोमिनेटरमा लेखिदिएँ. यो हाम्रो एन्सर हो.